नमस्कार, म विष्णु गौतम, लक्ष्मीप्रसादको संस्थापक अध्यक्ष. मलाई एउटा घटना असाध्यै स्मरण भइरहेको छ, जुन चाहिँ नि 2072 साल वैशाख 12 गते पुरै नेपाल कम्पनमय अवस्थामा थियो. हामी संस्थाका सञ्चालक पक्कै पनि हाम्रो केही जिम्मेवारी हुन आउँछ, अनि हामी पनि गाउँ गाउँ छिर्यौँ, जहाँ मानिसहरू घरले चेपिएका अवस्थामा हुनुहुन्थ्यो, कति मानिसहरू खेतमा हुनुहुन्थ्यो, कति मानिसहरू सडकमा हुनुहुन्थ्यो. त्यो अवस्थामा हामीले आफ्नो कर्तव्य पालनको सिलसिलामा सबैभन्दा पहिला उद्धार, उपचार अनि राहतको पाठलाई सम्हाल्यौँ. हामी बारीमा थियौँ, बच्चाहरू चोटैमा थिए, अनि हतारसँग बच्चा निकाल्यौँ. पाराकोड निकाल्न सकिएन, कोही थिएँ पुरो माटाकोहरू, अब तामाकोहरू किच्ने किच्यो, फुट्ने फुटो थिएँ. त्यति कति आफत पाइयो हामीले. अब त्यति बेला भने बेला हामीसँग जस्तो पनि थिएन, कुनै मान्द्रहरू पनि थिएन नि त, आउन सकेन. अहिले मार्छ भरे मार्छ जस्तो छ, कसरी पऱ्यो नि त त्यहाँ. अब पोल्टा भएको एक दुई पैसा नै, एक थाक दुई थाक, एक किलो दुई किलो ल्याएर खाइयो, अब त्यो पनि सकिहाल्यो. अनि घर सबै भत्क्यो, अनि त्यसबाट यहाँ सडकमा छाप्रो बनाएर सुध्यो, अनि त्यसबाट छाप्रो बनाएर जस्ताको टहरो बनाएर बस्यो. अनि त्यसबाट अनि बच्चाहरू पनि चिसो लाग्यो, निमोनिया भएर बिरामी भइराख्यो. अनि त्यसबाट भूकम्पले घर र गोठहरू, घर त पुरै क्षति नै भएको थियो, एकदम बस्नै नहुनेसम्म. हामी एक वर्षसम्म एकदम चिसोमा र त्यो टहरामा नै बितायौँ. हाम्रो पहिला बस्दा त ठुलो नै घर थियो माटाको, अहिले पछाडिको त्यो घर लडिहाल्यो, त्यहाँबाट टहरो बनाएर बस्यो सर. हामी धेरै दुःख पऱ्यो सर, धेरै दुःख भयो हामीलाई. अब पानी पर्छ, त्यही पानी भाँडा थापे बस्यौँ. हेर्नुहोस्, अब पकाएर खानु पऱ्यो सर. सिन्धुपाल्चोक र काभ्रेको बोर्डरमा सिपाघाट भन्ने ठाउँमा हामीले एउटा थाई मेडिकल टिमसँग सहकार्य गरेर हेल्थ क्याम्प स्थापना गऱ्यौँ, र त्यहाँबाट हामीले करिब करिब 24 दिनमा 3200 जनाको उपचार गऱ्यौँ. र राहतको काम चाहिँ हामीले धादिङ, नुवाकोट, सिन्धुपाल्चोक तथा काभ्रेमा गऱ्यौँ. अस्थायी बसोबासको लागि हामीले यो त्रिपालहरू वितरण काम पनि गऱ्यौँ, तर चाहिँ नि हामीलाई एउटा चिजले छोयो, अलिकति भए पनि केही एउटा बस्तीको व्यवस्था गर्न पाइदिए राम्रो हुन्थ्यो, केही परिवारलाई भए पनि, 150 परिवारलाई पनि भए पनि भनेर हामीले चाहिँ त्यो परिकल्पना गरिरहेका थियौँ. पक्कै पनि त आँट म पुऱ्याउँछु भन्छन् रे भगवान्ले, सायद त्यस्तै भयो. बेलायतको ग्लास्गो भन्ने ठाउँबाट, स्कटल्यान्डमा पर्छ यो, ग्लास्गो भन्ने ठाउँबाट दिलु गैरे भन्ने एकजना मित्रको फोन आयो, र उहाँले चाहिँ नि आफ्नो संस्था ग्लास्गो नेप्लेजी एसोसिएसन ले मैले भन्नुभन्दा पनि पहिले उहाँले भन्नुभयो कि विष्णुजी, हामी तपाईँहरूसँग मिलेर एउटा बस्ती बनाउन चाहन्छौँ भनेर भन्नुभयो. र त्यो उहाँको र हाम्रो सेन्टिमेन्ट मिल्यो. त्यसपछि हामीले ठाउँ छान्ने क्रममा काभ्रेपलाञ्चोक जिल्लाको शिवालय गाविस 7, अहिले चाहिँ नि अब चौरी देउराली गाविस गाउँपालिका भएको छ, त्यो ठाउँलाई सेलेक्ट गऱ्यौँ. र हामीले त्यहाँ 31 घर निर्माण गरिसक्यौँ, र ग्लास्गोको मात्रै सपोर्टमा हामीले 16 घर निर्माण गऱ्यौँ. यसका साथै सोसाइटी अफ अमेरिकन नेप्लिज नर्सेस बाट पनि हामीलाई सहयोग भयो, उहाँहरूले 6 छुट्टै अरू घरहरू बनाउनु भयो. 2072 सालको विनाशकारी भूकम्पमा परि नेपालका 14 जिल्लाहरू प्रभावित भए, त्यसमध्ये काभ्रेपलाञ्चोक जिल्ला पनि अछुतो रहेन. काभ्रेपलाञ्चोक जिल्लाको 207 हालको चौरी देउराली वडा नम्बर 4 मा अहिले हामी ले चाहिँ ग्लास्गो नेप्लिज एसोसिएसन सोसाइटी अफ अमेरिकन नेप्लिज नर्सेस मोड छाना भाइ तथा व्यक्तिगत अन्य दाताहरूको सहयोगमा हामीले न्यूनतम लागतमा जम्मा 1,65,000 लागतमा हामीले घर निर्माण गरेका छौँ. स्थानीय जनसहभागिता भएको हुनाले प्रत्येक घर धनीहरूले काठ आफूले उपलब्ध गराउने र त्यसको ज्याला प्रतिष्ठानबाटै पिए गर्ने गरेर चाहिँ हामीले घर निर्माण गरेका हौँ. र यो अभियान सञ्चालन गर्दाको समयमा हामीलाई धेरै कठिनाइहरू त भए, यहाँको स्थानीयको सहभागिता अनि लगनशीलता, मेहनत र प्रतिष्ठान को तर्फबाट अहरात र खटेर चाहिँ यो कामहरू भइरहेका छन्. घर निर्माणको क्रममा चाहिँ हामीले 2 घरसहित पक्की शौचालयको व्यवस्था पनि गरिएको छ, एउटा परिवारको लागि चाहिँ पर्याप्त छ भन्ने हामीले अपेक्षा गरेका छौँ.
हामीलाई एउटा उहाँहरूलाई सम्मानपूर्वक एउटा यति राम्रो एउटा सम्मान दिन मन लाग्यो। उहाँहरू पनि आउनुभयो अनि हामीले त्यो उहाँहरूले बनाएको गाउँको नामै ग्लासको नेपाली गाउँ भनेर नामाकरण गर्ने योजना बनायौँ र अहिले हामीले त्यहाँ ग्लासको नेपाली गाउँको चाहिँ नि बोर्ड पनि राखिसकेका छौँ। यो चाहिँ उहाँप्रतिको हाम्रो सम्मान हो र उहाँको योगदान जुन पसिनाको कमाइको योगदानलाई हामीले त्यसलाई सदुपयोग गरेर अहिले साकार रूपमा ल्याइसकेका छौँ र यसमा अझै हामीलाई धेरै हातहरूको सहयोग आवश्यक छ। पक्कै पनि म विश्वस्त छु चारैतिरबाट हाम्रा पवित्र कर्मलाई समर्थन गर्दै धेरैजनाले सहयोग गर्नुहुनेछ र हाम्रो मिसन पुरा हुनेछ। साँच्चीकै एउटा सुन्दर नेपालको एउटा गाउँ भूकम्पले तहस नहस गरेको गाउँ एकदम सुन्दर गाउँमा रूपान्तरित हुनेछ र त्यो हामी सबैको प्रयासले हुनेछ। म एकदम हार्दिक आभार व्यक्त गर्छु सहयोगीहरूलाई र अन्य मित्रहरूलाई पनि पुनः यो सहयोगलाई नरोकिकन कन्टिन्यू गर्नुहुन म आग्रह गर्दछु। हामी कति दुःखले तहरामा बसिरहेका छौँ, अहिले लक्ष्मी प्रसादले चाहिँ एउटा घर दिनु भएर त्यो घरमा गएपछि हामीलाई अलिक सन्तोष भइरहेको छ। यस्तो दुःखमा तपाईँहरूले सहयोग गरिदिनु, सहयोग गर्ने दाताहरूलाई धन्यवाद छ। घरमा बस्नु एकदम राम्रो छ, तातोमा बस्नु भएको छ, बच्चाहरूलाई पनि सुविस्ता भएको छ, तातोबाट बजाएको छ, चिसोबाट बजाएको छ, हामीले एकदम राम्रो छ। सहयोग गर्ने दाताहरूलाई हृदयदेखि अब धन्यवाद। हामीलाई घर दिने दातालाई मुरी धन्यवाद छ सम्पूर्ण। हामीलाई खुसी छ नि, राम्रो छ नि, खुसी भयौँ घर दिनुभयो, बिजो घर बसिथ्यौँ हामी। यो लक्ष्मी प्रतिष्ठानको दाताहरूलाई धेरै धेरै एकदम मनभित्रदेखि नै धन्यवाद र एकदम खुसी लागेको छ। अहिलेसम्म अरू संस्थाले गर्न नसकेको र हाम्रो लक्ष्मी प्रतिष्ठानको दाताहरूलाई धेरै धेरै मनभित्रदेखि म एकदम खुसी र धन्यवाद दिन चाहन्छु।